दर्शक महानुभावहरु नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरुलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाका दिन जस्तै आज पनि देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सँगै दिनभरका मुख्य खबरहरु लिएर उपस्थित भइसकेका छौं। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्यूज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरु तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरु आज दिनभरका मुख्य खबर सुरु गरौं। मुख्य खबरका शीर्षकहरुबाट। पूर्व गृह मन्त्री बालकृष्ण खाँडको बयान सकिएन, भोलि बयान लिने। टोपबहादुर रायमाझीलाई सरकारी वकिलको कार्यालय लगियो। भुटानी शरणार्थी प्रकरणमा मेरो चरित्रमाथि बलात्कार भयो भन्दै आरजु राणा देउबाको भनाई। काठमाडौँ आउँदा आउँदै खानी खोलाबाट फर्किएका थिए टोपबहादुर रायमाझी। संसदमा टी सर्ट र जिन्स लगाउन रोक्नु नयाँ पुस्ताकै रणनीतिक हमला भन्दै सुमना श्रेष्ठको भनाई। भ्रष्टाचारमा 5 वर्ष हतम्याद राख्ने प्रस्ताव विरुद्ध निवी संघको प्रदर्शन। हरेक क्षेत्रमा आमूल सुधार चाहिएको छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। एमालेले सरकारसँग माग्यो नक्कली भुटानी शरणार्थीको प्रकरणबारे प्रगति विवरण। नक्कली भुटानी शरणार्थी प्रकरणलाई विषयान्तर नगर्न माओवादी सांसद सापकोटाको चेतावनी। ठूला दलका नेताको भेटघाटले मिलिमितोका आशंका छ भन्दै राजकिशोर यादवको भनाई। चिकित्सकको परामर्श शुल्क आजदेखि बढ्यो। टोपबहादुर रायमाझी पूर्वपक्षका लागि थुनामा नपरे पार्टीबाट निलम्बन नहुने। भ्रष्टाचार विरुद्ध एमालेको कडा प्रदर्शन। संसदमा पुगेन टोपबहादुर रायमाझी पक्राउ परेको सूचना। नारायणी नदीमा डुबेर श्रीमान श्रीमतीको मृत्यु। अब घरबाटै नो अब्जेक्सन सर्टिफिकेट लिन सकिने। माओवादी केन्द्रका नेताहरू चीन जाँदै बीपी राजमार्ग खुल्यो। लेदोमा पुरिएका गाली निकालिँदै आजबाट एमडीएस लागू। अब के हुन्छ, मोबाइल ल्याउन पाइन्छ कि पाइँदैन र यसका लागि के गर्नुपर्छ, यसबारे पुरै जानकारी। काठमाडौँमा नक्सा पास अनलाइनबाटै गर्न सकिने व्यवस्था मिलाइयो भन्दै काठमाडौँ महानगरका मेयर बालेन शाहको भनाई। सुनको मूल्य बढ्यो, चाँदीकी स्थिर। लुम्बिनीमा धनबहादुर मास्की भनी अर्थमन्त्री। मिलम्चीको पानी वितरण आजदेखि 2 सातासम्म बन्द। सरकारी वकिलको कार्यालयमा टोपबहादुर रायमाझीको अभिवादन। देशमा फेक न्यूज र फेक मिडियाको पराकाष्ठ रहेछ, सरकारको नियमन हुनु पर्यो भन्दै आरजु राणा देउबाको भनाई। अनामनगरको कराते भवनमा काठमाडौँ महानगरले चलायो डोजर। पक्राउ परेको 6औं दिनमा बालकृष्ण खाँडको बयान। टोपबहादुर रायमाझीको सांसद पद अब के हुन्छ, यसबारे पुरै जानकारी। शरणार्थी प्रकरण टुङ्गाएर भ्रष्टाचारका अरू फाइल खोल्नुपर्छ भन्दै माधव सापकोटाको भनाई। शरणार्थी प्रकरणमा संदिग्धहरूको नाम किस्तामा नआओस् भन्दै मनिष झाले भने। म्याद थपका लागि टोपबहादुर रायमाझीलाई अदालत लगियो। हँसिलो मुद्रामा अभिवादन। राप्रपाको बैठकमा 18 बुँदे राजनीतिक दस्तावेज पेश। देशमा 2 राजनीतिक किता। खाँटी भुटानी शरणार्थीको गुनासो। परिचय पत्र नवीकरण हुन सकेन, सरकारलाई 4 बुँदे ध्यानाकर्षण। शरणार्थी प्रकरणमा गृह मन्त्रालयका 2 अधिकारीसँग प्रहरीले लियो बयान। अनियमितता र भ्रष्टाचार नियन्त्रण नभई सुशासन प्रवर्धन हुँदैन भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। नेपाल बनाउने हो भने 5000 पीएचडी होल्डरलाई यही रोकौं भन्दै दीपक बहादुर सिंहको भनाई। अनलाइनबाट नो अब्जेक्सन सर्टिफिकेट लिन सकिने व्यवस्था कार्यान्वयनमा। भ्रष्टाचारीलाई आजीवन कारावासको व्यवस्था गरौं भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले भने। नेपालमाथि भारतले प्रेसर डिप्लोमेसीको नीति लियो भन्दै रघुजी पन्तको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरण बारेमा सरकारले सदनलाई जानकारी नगराएको भन्दै आक्रोश। टोपबहादुर रायमाझीको नाममा नक्कली फेसबुक एकाउन्ट बनाएर जथाभावी लेख्नेलाई खोज्दै प्रहरी। किता काठ खुलाउने निर्णय अलपत्र। गर्जका कारोबार गर्दा राजस्व पनि 1 अर्ब कम उठ्यो। शीतल निवासमा थन्किएको नागरिकता विधेयक संकल्प प्रस्ताव ल्याएर पास गर्ने तयारी। प्रचण्ड देउबा र केपी ओलीको भेटले शरणार्थी प्रकरण सामसुम नहोस् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सोडिम वाग्लेले भने। टोपबहादुर रायमाझीलाई 3 दिन हिरासतमा राख्न अनुमति। सरकारी वकिल कार्यालयमा टोपबहादुरको सेलिब्रिटी पोज। धरानका मेयर हर्क साम्पाङ विरुद्ध पत्रकारको मौन जुलुस। प्रधानमन्त्री विदेशीको इशारामा चल्दा सरकार छाड्यौं भन्दै राजेन्द्र लिङदेनको भनाई। अब सुन्नुहोस् पुरा समाचार। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै भएको ठगीमा संलग्न रहेको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडसँग जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले भोलि पनि बयान लिने भएको छ। आज लिएको बयान नसकिएपछि भोलि पुनः बयान लिन लागि हो। सरकारी वकिलको कार्यालयले यो मुद्दामा अनुसन्धान सकेर भोलिसम्ममा फाइल तयार गर्न प्रहरीलाई भनेको छ। ठगी, संगठित अपराध लगायतका विभिन्न मुद्दामा अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान नसकिएको भन्दै समय मागेपछि जिल्ला अदालतले हिजो मात्रै उनलाई थप 4 दिन थुनामा राख्न अनुमति दिएको थियो। यही प्रकरणमा मुछिएका पूर्व उप प्रधानमन्त्री एवं नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी सहित बालकृष्ण खाँड गृहमन्त्री हुँदा मन्त्रालयमा सचिव रहेका टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायतलाई
पक्राउ गरेर अनुसन्धान भइरहेको छ। दर्शक महानुभावहरू, उहाँहरूको बयानमा केही डरलाग्दा तथ्य समेत फेला परेको बताइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका एमाले नेता टोपबहादुर रायमाझीलाई प्रहरी सरकारी वकिलको कार्यालयमा लगिएको छ। आइतबार राति काठमाडौँको बुढानी कण्ठबाट पक्राउ परेका टोपबहादुरलाई अनुसन्धानका लागि म्याद थप गर्न काठमाडौँ जिल्ला अदालतमा पेश गर्ने प्रक्रिया पूरा गर्न सरकारी वकिलको कार्यालय काठमाडौँ लगिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुसिएपछि रायमाझी र उनका छोरा सन्दीप विरुद्ध वैशाख 20 गते पक्राउ पूर्जी जारी भएको थियो, तर त्यसयता टोपबहादुर फरार थिए। छोरा सन्दीप भने यसअघि नै पक्राउ परिसकेका छन्। यद्यपि रायमाझीले ठगी गर्ने गिरोहलाई सहजनी गरी परिवर्तित अथवा नीतिगत निर्णय गराउन भूमिका खेलेको आरोप समेत रहेको छ र उनको पनि बयान लिइने भएको छ। यद्यपि अहिले टोपबहादुर रायमाझीलाई सरकारी वकिलको कार्यालयमा लगिएको छ। नेपाली कांग्रेसकी सांसद आराजु राणा देउवाले भुटानी शरणार्थी प्रकरणमा आफ्नो नाम जोडेर बदनाम गरेको भन्दै आपत्ति जनाएकी छन्। प्रतिनिधि सभामा विशेष समय लिएर बोल्दै उनले फेक अडियो बनाएर आफूलाई बदनाम गरिएको बताएकी हुन्। उक्त अडियो फोरेन्सिक जाँच गर्न 6 दिन अघि नै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र साइबर क्राइम सेलमा निवेदन दिएर पनि अहिलेसम्म जवाफ नपाएको देउवाले बताएकी छन्। उनले भनिन्, फेक अडियो मेरो मात्र होइन, अरूको पनि बनेको छ। नाम मेरो मात्र उच्चारण किन भइरहेको छ? साँच्चै भन्ने हो भने यो क्यारेक्टर असासिनेसन, चरित्र हत्या होइन, यो मेरो चरित्रको बलात्कार हो भन्दै उनले बताएकी छन्। महिलालाई राजनीतिमा आउँदा धेरै समस्याको सामना गर्नुपर्ने भन्दै आफूले बेहोरिरहेको बताइन्। वुमेन लाइफ पोलिटिक्समा आउँदा सबै कुरा बेहोर्न सक्नुपर्छ, म बेहोरिरहेको छु, यस्तो किसिमको कदम सबै महिलाप्रति नगरिस् भन्दै उनले बताएकी छन्। दर्शक महानुभावहरू, आराजु राणा देउवाले फेरि एकपटक भ्रष्टाचारको काण्डमा महिलाको क्यारेक्टरलाई अगाडि ल्याएकी छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीलाई अनुसन्धानका लागि 3 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। आज काठमाडौँ जिल्ला अदालत लगिएका रायमाझीलाई अनुसन्धानका लागि म्याद थप गरिएको हो। अब रायमाझीलाई बुधबारसम्म हिरासतमा राखेर प्रहरीले अनुसन्धान अघि बढाउनेछ भने सोही दिन अदालतमा हाजिर गर्नेछ। यसअघि पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित 12 जनालाई काठमाडौँ जिल्ला अदालतबाट आइतबार अनुसन्धानका लागि 4 दिन म्याद थप भएको थियो। टोपबहादुर रायमाझीलाई अदालत लैजाँदै गर्दा त्यहाँ कोही सेलिब्रिटी आएको जस्तो देखिएको थियो। दर्शक महानुभावहरू, मास्क समेत नलगाएका टोपबहादुर रायमाझीले उनले फोटो र भिडियो खिच्ने पत्रकारहरूले गरेको आग्रह अनुसार सबैतिर हेरेर हात हल्लाएका थिए भने उनको मुहारमा ठूलो खुसी थियो। दर्शक महानुभावहरू, उक्त तस्बिरहरू तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। त्यसैगरी पूर्व मन्त्री टोपबहादुर रायमाझी वैशाख 3रो साता नै काठमाडौँ आउँदा आउँदै 20 बाटोमै फर्किएको खुलेको छ। त्यसपछि 11 दिनसम्म सम्पर्कविहीन भएका उनलाई प्रहरीले आइतबार बेलुकी बुढानील कण्ठको पासीकोट क्षेत्रबाट पक्राउ गरेको दावी गरेको छ। काठमाडौँ आउँदा आउँदै खानेखोलाबाट फर्किएका टोपबहादुरलाई अहिले भने पक्राउ गरेर अदालतमा पेश गर्न सफल भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले अहिले भ्रष्टाचार विरुद्ध सडकमा भइरहेका आन्दोलनमा भ्रष्टाचारको आरोप लागेकाहरू नै सहभागी भएको भन्दै आक्रोश व्यक्त गरेका छन्। आज प्रतिनिधि सभा बैठकमा सांसद शाहीले भ्रष्टाचारका आरोपित नै सडकमा विगत 34 वर्षदेखि यो प्र्याक्टिस हुँदै आएको बताए। अहिले भ्रष्टाचारको आन्दोलनमा स्वयं भ्रष्टाचारका आरोपित नै संलग्न छन्। यो अहिले मात्र होइन, 34 वर्षदेखि यस्तो प्र्याक्टिस भइरहेको छ। शाहीको भनाइ छ, शाहीले भ्रष्टाचारका विरुद्ध सडकमा उठ्ने आन्दोलन देख्दा आफैलाई दिक्क लाग्ने भन्दै यस्ता आन्दोलनले भ्रष्टाचार न्यूनीकरण नहुने बताएका छन्। उनले भ्रष्टाचार विरुद्ध कानून बन्दै गर्दा 5 वर्षको हदबन्दी राख्न लागेकोमा आपत्ति जनाएका छन्। शाहीले सडकमा नभई सदनबाट मुलुकका ठूला भ्रष्टाचारका काण्डहरू 33 केजी सुन, महराको टेप काण्ड, चमेलिया, लौडा, चेजियर, उम्नी, यति लडाकुका नाममा भएको भ्रष्टाचार, नेपाल ट्रस्ट लगायत काण्डमा लड्ने हो भने पार्टी पंक्ति र सिद्धान्त र दल भन्दा माथि उठेर कानून बनाउन तयार हो भन्दै प्रश्न पनि गरेका छन्। र यद्यपि भ्रष्टाचारीलाई आजीवन कारावासको व्यवस्था गरौं भन्दै ज्ञानेन्द्र शाहीले बताउनु भएको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दाको अनुसन्धानका क्रममा प्रहरीले गृह मन्त्रालयका 2 अधिकारीसँग समेत बयान लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले मन्त्रालयका सहसचिव फणिन्द्रमणि पोखरेल र उपसचिव सागरमणि पाठकसँग बयान लिएको हो। दुवैजनालाई प्रहरीले जिल्ला प्रहरी परिसर टेकुमी बोलाएर आइतबार र सोमबार बयान लिएको हो भने रामबहादुर थापा बादल गृहमन्त्री भएका बेलामा 30 जेठ 2076 मा पूर्व गृह सचिव बालकृष्ण पन्थीको नेतृत्वमा बनेको कार्यदलले बनाएको प्रतिवेदन कृत्य गरेको प्रकरणमा प्रहरीले उनीहरूसँग पनि बयान लिएको हो। तत्कालीन अवस्थामा पोखरेल शान्ति सुरक्षा महाशाखाको प्रमुख थिए भने पाठक स्थानीय प्रशासन शाखामा कार्यरत थिए। अहिले भने पोखरेल गृह मन्त्रालयमै सहसचिवको रूपमा कार्यरत छन् भने पाठक गुल्मीको प्रमुख जिल्लाधिकारी रहेका छन्। दर्शक महानुभावहरू, उक्त बयानमा केही कुराहरू खुलेका छन् र यसबारेमा प्रहरीले अनुसन्धानमा के सोधेको थियो यसबारेमा केही समयपछि सार्वजनिक गरिनेछ।
भुटानी शरणार्थी सम्बन्धी ठगी प्रकरणमा प्रहरीको नियन्त्रणमा परेका सांसद टोपबहादुर रायमाझीको पद निलम्बन हुने भएको छ। मङ्सिरमा भएको निर्वाचनमा रायमाझी अर्घाखाँचीबाट निर्वाचित भएका हुन्। कुनै पनि सांसदलाई नियन्त्रणमा लिएको जानकारी प्रहरीले प्रतिनिधि सभामा जानकारी दिएपछि सभामुखले निलम्बन गर्ने प्रावधान छ। भुटानी शरणार्थी सम्बन्धी ठगी प्रकरणमा प्रहरीले पक्राउ पूर्जी जारी गरेपछि रायमाझी फरार भएका थिए र साथमा प्रतिनिधि सभाका पूर्व सचिव गोपाल योगीले कुनै पनि सांसद पक्राउ परेको सूचना संसदलाई जानकारी गराएपछि पद निलम्बनमा पर्ने बताएका छन्। यद्यपि टोपबहादुर रायमाझीको पद अब निलम्बन गरिने बताइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एउटा ठूलो जानकारी दिनुभएको छ। काठमाडौँ महानगरपालिकाले अनलाइन प्रणालीबाटै भवनको नक्सा पास गर्न सकिने व्यवस्था गरेको छ। भवनको नक्सा स्वीकृति प्रक्रियाका लागि दरखास्त फारम भर्नुपर्ने, कार्यालय जानुपर्ने, हार्ड कपी बुझाउनु पर्ने जस्ता परम्परागत शैली बन्द गरेको महानगरले जनाएको छ। 31 वैशाखमा मेयर बालेन शाहले एक निर्णय गर्दै आजदेखि कागजात रहित सेवा सुरु गरेका हुन्। भवनको नक्सा अनलाइन प्रणालीबाट सुरु गर्नका लागि इलेक्ट्रोनिक बिल्डिङ परमिट सिस्टम EPS प्रणाली अद्यावधि गरिएको छ। यो प्रणाली भवन नक्सा पास गर्ने कामलाई व्यवस्थित बनाउने अनलाइन प्रणाली हो। महानगरका अनुसार नक्सा पास गर्दा, नामसारी गर्दा तथा निर्माण सम्पन्न प्रमाणपत्र लिँदा यस अघि अनलाइनमा राखिएका कागजपत्रको फाइल बोकेर जानुपर्ने अवस्था रहेको थियो। यद्यपि अहिले भने काठमाडौँमा नक्सा पास अनलाइनबाटै गर्न सकिने बताइएको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जानकारी दिनुभएको छ। मोबाइलको आयातलाई व्यवस्थित गर्न र नियन्त्रण गर्ने उद्देश्यले स्थापना गरिएको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS प्रणाली आजदेखि लागू भएको नेपाल दूरसञ्चार प्राधिकरणले जनाएको छ। यो प्रणालीले औपचारिक रूपमा नेपालमा दर्ता भएका र नभएका मोबाइलको आधिकारिक तथ्याङ्क राख्ने भएकाले अवैध तरिकाले भित्राएका मोबाइल अब नचल्ने प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाल बताउँछन्। करिब 40% मोबाइल गैर कानुनी रूपबाट भित्रिएको प्रयोग भइरहेको र त्यसले सरकार, व्यवसायी र उपभोक्ता सबैलाई हानि भइरहेको तर्कसहित MDMS लागू भएको हो। दर्शक मान्यबाबुहरू, तपाईहरू विदेशमा काम गर्नको लागि अथवा श्रम स्वीकृति लिएर जानु भएको छ भने तपाईहरूले 2वटा मोबाइल फोन ल्याउन पाउनुहुन्छ। यद्यपि तपाईँ विद्यार्थी अथवा घुम्नको लागि जानु भएको छ भने विदेशबाट कुनै पनि मोबाइल ल्याउन पाउनुहुन्न। यो नियम आजबाट लागू भएको छ। संसदमा टोपबहादुर रायमाझी पक्राउ परेको सूचना पुगेको छैन। तपाईहरूले साँचो सुन्नुभयो। प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझी पक्राउ परेका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणमा संलग्न भएको आरोप लागेपछि उनी पक्राउ परेका हुन्। आइतबार नै उनी पक्राउ परेको भए पनि त्यस सम्बन्धी सूचना संसद सचिवालयले औपचारिक रूपमा प्राप्त नगरेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले बताउनु भएको छ। यद्यपि टोपबहादुर रायमाझी पक्राउ परेको सूचना संसदमा नपठाएको भनी अहिले आक्रोश व्यक्त हुन थालेको छ र सामाजिक सञ्जालमा अहिले यस्तो आक्रोश व्यक्त भइरहेको छ। त्यसैगरी केही नेताहरूले समेत यसबारेमा आक्रोश व्यक्त गर्न थालेका छन्। सरकारले राष्ट्रपति कार्यालयमा थन्किएको नागरिकता ऐन संशोधन सम्बन्धी विधेयक पास गर्न संकल्प प्रस्ताव ल्याउने तयारी गरेको छ। निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरी निष्क्रिय बनाएको विधेयक पारित गर्न संकल्प प्रस्ताव ल्याउने तयारी गरेको हो। संघीय संसदका दुवै सदनबाट 2 पटक पारित भएको विधेयकलाई राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण गराउने प्रयासमा सरकार प्रयासरत देखिएको छ। यद्यपि तत्कालीन राष्ट्रपति भण्डारीले प्रमाणीकरण नगरी निष्क्रिय पारेको विधेयक अघि बढाउने प्रक्रिया विषयमा दल र कानुनविदहरू भने विभाजित देखिन्छन्। यद्यपि शीतल निवासमा थन्किएको नागरिकता विधेयक संकल्प प्रस्ताव ल्याएर पास गर्ने तयारी गरिएको छ। धरानका सञ्चारकर्मीहरूले मौन जुलुस प्रदर्शन गरेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र स्वतन्त्र रूपमा धरानका पत्रकारिताको सम्वर्धन गर्न पनि गम्भीर बन्नका लागि सन्देश दिँदै धरानका सञ्चारकर्मीहरूले मौन जुलुस प्रदर्शन गरेका हुन्। पछिल्लो समय पत्रकार विरुद्ध मेयर साम्पाङको अमर्यादित प्रेस स्वतन्त्रता विरोधी व्यवहार सच्याउन नेपाल पत्रकार महासंघ सुनसरीले आन्दोलन समेत थालेको थियो। दर्शक महानुभावहरू, धरानमा हर्क साम्पाङ विरुद्ध पत्रकारहरूले मौन जुलुस गरेका छन् र हर्क साम्पाङले माफी माग्नुपर्ने समेत माग गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले यसपटक देशभित्रकै दलले सरकार निर्माण गर्न सक्छन् भन्ने प्रमाणित गरे पनि प्रधानमन्त्री पुष्पकमल दाहाल विशेषज्ञको इसारामा चल्दा सरकार छोडेर प्रतिपक्षमा बस्नु परेको दावी गरेका छन्। लिङ्गदेनले देशमा बाह्य चलखेल तीव्र रूपमा बढेको, भ्रष्टाचारको चङ्गुलमा देश फसेको, लोकतन्त्रको आवरणमा नव सामन्तवाद र सर्वसत्तावाद हावी भएको बताएका छन्। प्रधानमन्त्री विदेशीको इसारामा चल्दा सरकार छाड्यौं भन्दै राजेन्द्र लिङ्गदेनले बताउनु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका नेकपा एमालेका सांसद टोपबहादुर रायमाझीको पद के हुन्छ भन्ने सबैलाई चासो छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी धन्दामा रायमाझी आइतबार साँझ काठमाडौँको बुढालिन कण्ठ क्षेत्रबाट पक्राउ परेका थिए। दर्शक महानुभावहरू, प्रहरी हिरासतमा रहे पनि उनको सांसद पद भने यथावत रहने
खबर आएको छ। प्रतिनिधि सभा नियमावली 2079 अनुसार प्रहरी प्रधान कार्यालयले रायमाझी पक्राउ परेको सूचना संसद सचिवालयमा पठाउनु पर्नेछ। त्यसपछि सभामुखले प्रतिनिधि सभा बैठकमा सूचना सुनाउनेछन्। यद्यपि प्रहरी हिरासतमा रहँदा रायमाझीको पद यथावत रहनेछ। यो मुद्दा अदालत पुगेपछि अदालतले पूर्वपक्षका लागि थुनामा पठाएमा उनी निलम्बनमा पर्नेछन्। अदालतले धरोटी वा साधारण तारिखमा छाडेमा उनलाई सांसदको हैसियतमा नियमित काम गर्न र सेवा सुविधा उपभोग गर्न बाधा पर्ने छैन। यानि कि टोपबहादुर पूर्वपक्षका लागि थुनामा नपरी निलम्बन नहुने बताइएको छ। काठमाडौँ उपत्यकामा आजदेखि 2 साताका लागि मिलम्चीको पानी वितरण बन्द गरिएको छ। आयोजना स्थलको मुहानमा मर्मत सम्भार गर्न भन्दै पानी वितरण बन्द गरिएको हो। हेलम्बी स्थित आयोजनाको गेट नम्बर 9 मा रहेको मुहान तथा हेडबक्समा सिलिन्डर र गेट नम्बर 1 मा जाली सहितका उपकरणहरू राखेर मर्मत सम्भार गर्नुपर्ने भएकाले 2 हप्ताका लागि पानी वितरण बन्द गरिएको मिलम्ची खानेपानी आयोजनाका सिनियर डिभिजनल इन्जिनियर पदमबहादुर कुँवरले जानकारी गराउनु भएको छ। नेपाली कांग्रेसकी सांसद आराजु राणा देउवाले देशमा फेक न्यूज र फेक मिडिया पराकाष्ठमै पुगेको बताएकी छन्। राणा देश बाहिर गएका खबर केही दिन अघि विभिन्न सञ्चार माध्यमहरूमा आएका थिए। त्यसप्रति लक्षित गर्दै प्रतिनिधि सभाको बैठकमा बोल्दै राणाले भनिन्, आज म यहाँ उपस्थित भएको सबैले देखिरहनु भएकै होला। म यसपटक के भन्न चाहन्छु भने हाम्रो देशमा फेक न्यूज र फेक मिडियाको पराकाष्ठ नै पुगिसकेको रहेछ। आफू सामाजिक सञ्जालमा सक्रिय नहुँदा यस्ता कुरा थाहा नपाएको पनि उनले बताइन् र साथमा मलाई देख्दा के लाग्यो भने हाम्रो देशमा हुने फेक मिडियाको कुनै न कुनै किसिमले सरकारले नियमन गर्नु पर्यो अथवा हुनु पर्यो भन्दै उनले बताएकी छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनियमितता र भ्रष्टाचार नियन्त्रण नभई सुशासन प्रवर्धन हुन नसक्ने बताएका छन्। आज नेपाल राष्ट्रिय कर्मचारी संगठनले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। अनियमितता र भ्रष्टाचार नियन्त्रण नभई सुशासन प्रवर्धन हुनै सक्दैन। सरकार भ्रष्टाचार विरुद्ध गम्भीर रूपमा लागेको छ। प्रचण्डले भने यो कुरा पछिल्ला केही कारबाहीबाट प्रष्ट भएको छ। उनले भ्रष्टाचारीहरूलाई कारबाही गर्ने दिशामा सरकारले चालेको कदमप्रति आम जनताले विभिन्न माध्यमबाट समर्थन र ऐक्यबद्धता जनाउनु भएको भन्दै सबैमा आभार प्रकट समेत गरेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको वैदेशिक अध्ययन अनुमति शाखा एनएससीले विद्युत प्रणालीको प्रयोग गरी वैदेशिक अध्ययन स्वीकृति पत्र लिन सक्ने व्यवस्थाको सुरुवात गरेको छ। आज एनएससी कार्यालयमा एक कार्यक्रमको आयोजना गरी विद्युतीय प्रणालीको प्रयोग गरी वैदेशिक अध्ययन स्वीकृति पत्र लिन सक्ने व्यवस्थाको सुरुवात गरिएको हो। आजबाट लागू हुने गरी शाखाले विद्युतीय प्रणालीको प्रयोग गरी वैदेशिक अध्ययन स्वीकृति पत्र डाउनलोड गर्न सक्ने गरी सेवा प्रवाहलाई फेसलेस, पेपरलेस र क्यामेरालेस बनाएको हो। यद्यपि अनलाइन नो अब्जेक्सन सर्टिफिकेट लिन सकिने व्यवस्था कार्यान्वयनमा अथवा घरबाटै लिन सकिने बताइएको छ। टोपबहादुर रायमाझीको फोटो दुरुपयोग गरी फेसबुकको नक्कली अकाउन्ट खोलेर जथाभावी लेख्ने व्यक्तिको खोजीमा प्रहरी जुटेको छ। नेपाल प्रहरीको साइबर ब्युरोले यसबारेमा अनुसन्धान थालेको हो। फेक अकाउन्टबाट लेखेका स्टाटसमा माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा लगायतका नेताहरूको नाम जोडिएको छ। यद्यपि टोपबहादुरको नाममा नक्कली फेसबुक अकाउन्ट बनाएर जथाभावी लेख्नेलाई प्रहरीले खोजिरहेको छ। सरकारले गरेको जग्गा किता काठ खुलाउने निर्णय कार्यान्वयन गर्न नसक्दा वैशाख महिनामा कारोबार सुस्त आएको छ। मन्त्री परिषदले वैशाखको पहिलो साता नै किता काठ खुलाउने निर्णय गरे पनि मोडालिटी स्पष्ट नभएर वैधानिकता पाउन नसक्दा कारोबार घटेको हो। चैतमा घरजग्गा व्यवसाय बढेको थियो तर वैशाखमा कुल कारोबार र लिखित पारित दुवै घटेको छ। यद्यपि किता काठ खुलाउने निर्णय अलपत्र परेको छ भने घरजग्गा कारोबार गर्दा राजस्व पनि 1 अर्ब कम उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले पोसाकको विषय उठाएर नयाँ पुस्तालाई निरुत्साहित गर्न खोजिएको बताएकी छन्। प्रतिनिधि सभाको कार्यव्यवस्था समितिको बैठकले संसदमा टी-सर्ट र जिन्स प्यान्ट प्रतिबन्ध लगाउने र सांसदहरूले लोगो अनिवार्य लगाउनु पर्ने निर्णय आइतबार गरिसकेको छ। रासपाका सांसदलाई बच्चा भनिएको प्रति उनले आपत्ति जनाएकी छन्। कांग्रेस सांसद आराजु राणाले सञ्चार माध्यममा अन्तर्वार्ताको क्रममा रासपाका सांसद तोसीमा कार्कीलाई बच्चाको संज्ञा दिएकी थिइन्। टी-सर्ट र जिन्स लगाएकोमा अपराधित भनेर खिल्ली उडाएको प्रति उनले प्रतिवाद गरेकी छन् र साथमा संसदमा टी-सर्ट र जिन्स लगाउनु रोक्नु नयाँ पुस्ताकै रणनीतिमा हमला हो भन्दै सुमना श्रेष्ठले बताउनु भएको छ। नेपाल विद्यार्थी संघले भ्रष्टाचारमा 5 वर्ष हदम्याद राख्ने प्रस्ताव विरुद्ध प्रदर्शन गरेको छ। नेवी संघका पूर्व अध्यक्ष रञ्जित कणको नेतृत्वमा सम्पत्ति इनामिना बाहेकमा 5 वर्ष हदम्याद लाग्ने विधेयकको विरोधमा नेवी संघले नयाँ बानेश्वरमा प्रदर्शन गरेको थियो। उक्त विधेयक संसदमा विचाराधीन छ। विरोधका क्रममा निषेधित क्षेत्र प्रवेश गर्न लागेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। प्रमुख प्रतिपक्षी नेकपा एमाले सरकारसँग नक्कली भुटानी शरणार्थीको प्रकरण बारेमा प्रगति विवरण माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा आज आकस्मिक समय लिएर एमाले सांसद ठाकुर प्रसाद बेरीले भ्रष्टाचार सम्बन्धी खोलिएको फाइल बारेमा भएको अनुसन्धानलाई सदनलाई जानकारी किन ढिलाइ गरेको भनी प्रश्न गर्दै आक्रोश समेत व्यक्त गरेका छन्।
सरकारको नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले नक्कली भुटानी शरणार्थी प्रकरणलाई विषयान्तर नगर्न आग्रह गरेका छन्। मानव तस्कर सहितको विषय अगाडि आएको छ। सम्पूर्ण देश केन्द्रित भएर यस विषयमा अगाडि जानुपर्छ। आज प्रतिनिधि सभामा बोल्दै उनले भने यसलाई विषयान्तर गर्नु भनेको अन्ततः भ्रष्टाचारलाई सघाउन पुर्याउनु हो भन्दै उनले बताएका छन्। नेपाल चिकित्सक संघ र एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिट्युसन अफ नेपाल अफिलले आजदेखि लागू हुने गरी चिकित्सकको परामर्श सेवा शुल्क बढाएको छ। संघका महासचिव डाक्टर सञ्जीव तिवारीले आजदेखि लागू हुने गरी चिकित्सकको परामर्श शुल्क पहिलेको शुल्कमा 14% बढाएको जानकारी दिएका छन्। संघले चिकित्सकको परामर्श शुल्क 2 वर्ष अघि बढाएको थियो। नेकपा एमाले भ्रष्टाचार विरुद्ध काठमाडौँमा प्रदर्शन गरेको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा एमाले नेता कार्यकर्ताहरूले आज दिउँसो प्रदर्शन गरेका हुन्। उनीहरूले दोषी नछुट्नु, निर्दोष नफसुन् भनेर लेखिएका ब्यानर बोकेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका एमाले नेता टोपबहादुर रायमाझीलाई प्रहरीले पक्राउ गरेको भोलिपल्टै एमाले भ्रष्टाचार विरुद्ध प्रदर्शन गरेको हो। आइतबार रातिको वर्षापछि आएको बाढीले अवरुद्ध बीपी राजमार्ग सञ्चालनमा आएको छ। बीपी राजमार्ग अन्तर्गत रोशी गाउँपालिकाको कालडुङ्गा र चिउरीबासीमा लेदो सहितको बाढीले राजमार्ग अवरुद्ध भएको थियो। सडकको लेदो हटाएर सडक खुलाएको जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी डीएसपी ठुण्डीराज न्युपानेले जानकारी दिनुभएको छ। उक्त तस्बिर तपाईहरुले स्क्रिनमा पनि देखिरहनु भएको छ। आज सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज सुनको मूल्य तोलामा 200 रुपियाँले बढेको। आज छापावाला सुनको मूल्य प्रति तोला 1,11,000 रुपियाँ र तेजाबी सुनको मूल्य प्रति तोला 1,10,450 रुपियाँमा कारोबार भइरहेको छ। अनधिकृत रूपमा भवन बनाएको भन्दै काठमाडौँ महानगरपालिकाले अनामनगर स्थित हनुमान स्थानमा रहेको एक भवन भत्काएको छ। आज दिउँसो काठमाडौँ 29 स्थित भवनमा नगर प्रहरी र डोजर चलाएको महानगर प्रहरी ईश्वर वाग्ले जानकारी दिनुभएको छ। नगर प्रहरी गई करातेको सामान समेत हटाएर भवन खाली गरी डोजर चलाएको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष कुमार झाले नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपितहरूलाई प्रमाण नष्ट गर्ने भाग्ने सुविधा दिने नियतले किस्तामा नाम सार्वजनिक गरिएको आशंका गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उनले आरोपीहरूले मोबाइल फर्म्याट गर्ने, लुक्ने र आफ्नो सुविधा अनुसार सार्वजनिक हुने मौका पाएको भन्दै आश्चर्य व्यक्त गरेका हुन्। यही त फरार छन् रे भन्ने सुनिन्छ, यस्तो किन हुन्छ भन्दै संसद बैठकमा कडा प्रश्न गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समिति बैठक सोमबारदेखि सुरु भएको छ। दुम्बाराईमा सुरु भएको केन्द्रीय समिति बैठकमा अध्यक्ष राजेन्द्र लिङ्गदेनले 18 बुँदे राजनैतिक प्रतिवेदन समेत पेश गरेका छन्। आफ्नो प्रतिवेदनमा अध्यक्ष लिङ्गदेनले प्रमुख दलका कारण मुलुक गम्भीर सङ्कटमा फँसेको जिकिर समेत गरेका छन्। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहका सदस्यहरू पक्राउ परिरहँदा खाँटी भुटानी शरणार्थीहरूले भने आफूहरूले सबैको परिचय पत्र 8 महिनादेखि नवीकरण हुन नसकेको गुनासो गरेका छन्। भुटानी शरणार्थी प्रतिनिधि स्वदेश फिर्तीका समितिका कार्यवाहक अध्यक्ष तिलक राईले आज जारी गरेको विज्ञप्तिमा यो प्रकरणले नेपाल स्थित भुटानी शरणार्थी शिविरमा भुटानीहरू नभएको भुटान सरकारको आरोपलाई बल पुगेको समेत उल्लेख गरिएको छ, जसका कारण खाँटी भुटानी शरणार्थीलाई गम्भीर असर पुर्याएको विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गरेका जनशक्तिलाई स्वदेशमै रोक्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद सिंहले भने, हाम्रो देशमा 9वटा विश्वविद्यालयहरू छन्। त्यो विश्वविद्यालयबाट 6 वर्ष भयो एउटा पनि पेटेन्ट फाइल दर्ता गर्न सकेको छैन। विद्यालयबाट अहिलेसम्म पीएचडी उत्तीर्ण गर्ने 5000 जना छन्। नेपाल बनाउने हो भने 5000 पीएचडी होल्डरलाई यही रकम भन्दै दीपक बहादुर सिंहले बताउनु भएको छ। एमाले सांसद रघुजी पन्तले भारतले नेपालमाथि प्रेसर डिप्लोमेसीको नीति अख्तियार गरेको बताएका छन्। साथै उनले भारतको त्यस्तो दबावमुलक कूटनीतिकमा नेपाल पर्न नहुनेमा सांसदतर्फ सरकारको ध्यानाकर्षण समेत गराएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै नेता पन्तले नेपालको प्रधानमन्त्रीको भारत भ्रमणपछि धकेलेर भारतले नेपाली जनताले हटाएका पूर्व राजालाई बोलाएर स्वागत गरेको भन्दै त्यसतर्फ सरकारले सोच्नुपर्ने बताएका हुन्। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुर स्थित नारायणी नदीमा डुबेर श्रीमान श्रीमतीको मृत्यु भएको छ। जिल्लाको मध्यबिन्दु नगरपालिका 2 नन्दपुर स्थित नारायणी नदीमा डुबेर मध्यबिन्दु 2 का कोलुवाका करिब 55 वर्षीय सोमबहादुर बोटे र उनकी श्रीमती करिब 50 वर्षीय बगरी बोटेको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वका प्रहरी नायब परीक्षक सन्तोष पाठकले जानकारी दिनुभएको छ। नेकपा माओवादी केन्द्रका नेताहरू उत्तरी छिमेकी देश चीनको भ्रमणमा जाने भएका छन्। अनुभव आदान प्रदानका लागि भन्दै माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्निप्रसाद सापकोटा नेतृत्वको टोली चीन जान लागेको हो। भ्रमण टोलीमा माओवादीका जनवर्गीय संगठनका प्रमुख र प्रदेश अध्यक्षहरू सहभागी हुने बताइएको छ। लुम्बिनी प्रदेशका बिना विभागीय मन्त्री धनबहादुर मास्कीले अर्थमन्त्रीको जिम्मेवारी पाएका छन्। मुख्यमन्त्री डिल्ली चौधरीले आज मास्कीलाई अर्थ मन्त्रालयको जिम्मेवारी दिएका हुन्। अन्य 2 जना मन्त्रीहरूको भने जिम्मेवारी तोकिएको छैन। नागरिक उन्मुक्तिका धर्मबहादुर चौधरी र लोसपाका सन्तोष कुमार पाण्डेलाई मन्त्रालयको जिम्मा तोकिएको छैन।
जनता समाजवादी पार्टीका सांसद राजकिशोर यादवले नक्कली भुटानी शरणार्थी प्रकरण सामान्य भ्रष्टाचारको मुद्दा मात्र नभई राष्ट्रद्रोह भएको बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा बोल्दै उनले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेश पठाउने धन्दा देशद्रोह भएको बताएका हुन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। स्मार्ट खबर हेर्दै गर्नुहोला। नमस्कार।